औंला चिरेर रगत निकालेर रगतले सही छाप गर्दै गर्दा धेरै पैसा खर्च गर्न सकेन भने अनेक खालका टिकडम गर्न जानेन भने चुनाव जितेर आउन धेरै नै गाह्रो छ। पार्टीप्रति वफादार नै भएर जीवन बिताउने कुरा चाहिँ अलि कठिन र चुनौतीपूर्ण कुरा नै हो। त्यसकारण मन्त्री र प्रधानमन्त्री हुनको लागि करोडौँ खर्च गर्न पर्ने भयो। भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र र शासन प्रणालीभित्र अन्तर्निहित रहेको छ। मानिसहरू केही वर्ष कम्युनिस्ट हुने, केही वर्ष क्रान्तिकारी हुने कुरा सामान्य कुरा हो, तर जीवन पर्यन्त चाहिँ क्रान्तिकारी नै भएर, सिद्धान्तनिष्ठ नै भएर, पार्टीप्रति वफादार नै भएर जीवन बिताउने कुरा चाहिँ अलि कठिन र चुनौतीपूर्ण कुरा नै हो। कमरेड नरबहादुर कर्मचारी त्यही कठिन र चुनौतीपूर्ण कुरामा आफूलाई दह्रोसँग उभ्याउनु भएको एउटा त्यस्तो आदर्श नेता हो र हामीले आज उहाँको स्मृति दिवसमा उहाँलाई श्रद्धा व्यक्त गर्दै गर्दा उहाँको यी गुणहरू हामीले कति सिक्यौँ, सिकेका छैनौँ भनेर आत्मसमीक्षा गर्ने बेला पनि हो। अहिले सिँगै कम्युनिस्ट आन्दोलन र हाम्रै पार्टीभित्र पनि थुप्रै खालका विचलन, विसङ्गति, ती वैचारिक विचलनको रूपमा, चरित्र र आचरणमा विचलनको रूपमा धेरै चिज देखा परेका छन्। र कहिलेकाहीँ त यो बडो डरलाग्दो जस्तो लाग्छ मलाई। हामी हिजो पार्टी स्थापना भएर हाम्रा अग्रजहरूले कम्युनिस्ट सिद्धान्त र आचरणप्रति इमान्दार भएर जीवन बिताउने प्रतिबद्धता गर्दै गर्दा एउटा पार्टी सदस्यता प्राप्त गर्नको निम्ति औँला चिरेर रगत निकालेर रगतले सही छाप गर्दै गर्दा निरङ्कुशताका विरुद्ध, सामन्तवादका विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्ध लडाइँ लड्ने कमिटमेन्ट गर्दै गर्दा ती अग्रजहरूले हामीलाई उत्तराधिकारका रूपमा जे सुम्पिनु भयो र हामीले हिजो निरङ्कुश तन्त्रका विरुद्धको लडाइँमा त्यो लामो सङ्घर्षमा, पञ्चायत विरोधी सङ्घर्ष होस् या त्यसपछि जनयुद्ध र जनआन्दोलनका चरणमा हामीले उहाँहरूका असल शिष्य बन्ने हाम्रा अग्रज नेताहरू कमरेड नरबहादुर कर्मचारी जस्ता इमान्दार, सिद्धान्तनिष्ठ, क्रान्तिकारी नेताको असल उत्तराधिकारी बन्ने प्रण गरेर नै हामी अगाडि बढेको हो र आज देशमा जे जति परिवर्तन भयो त्यस्तै कमिटमेन्ट र त्यसको निम्ति इमान्दार प्रयासले नै भएको हो। तर अहिले हेर्दा हेर्दै स्थिति फेरिएको छ। अहिले त्यो आदर्शको निम्ति समर्पित भएर काम गर्ने भन्दा व्यक्तिगत पद, प्रतिष्ठा, फाइदा इत्यादिको निम्ति नै बढी प्रतिस्पर्धा, हिजो क्रान्तिकारी बन्नको लागि प्रतिस्पर्धा हुन्थ्यो, अहिले व्यक्तिवादी र अराजकतावादी, स्वार्थी बन्न प्रतिस्पर्धा हुने हो कि भन्ने खतरा देखा परेको छ। साँच्चै चिन्ताजनक छ यो स्थिति, र यो स्थिति बदल्न सकिएन भने कम्युनिस्ट आन्दोलनको भविष्य, क्रान्तिको भविष्य बडो अप्ठ्यारोमा पर्छ। त्यसकारण आज हामीले कमरेड नरबहादुर कर्मचारीलाई सम्झिँदै गर्दा हामी सबैले आफैबाट रूपान्तरणको, क्रान्तिकारी निष्ठाको, हाम्रो आचरणमा आउन खोजेको विचलनका विरुद्ध सङ्घर्षको सङ्कल्प हामीले गर्न सक्छौँ कि सक्दैनौँ। हामी त्यसो गर्ने अघि यहाँ कमरेड नारायण काजी श्रेष्ठले भने जस्तै हाम्रो पार्टीले एउटा चाहिँ समाजवादी क्रान्तिको तयारी या क्रान्तिकारी पार्टीको विकास या 21औं शताब्दीको निम्ति आवश्यक क्रान्तिकारी विचारको विकास र स्पष्टता गर्न हैसियत भएको पार्टी नेकपा माओवादी केन्द्र नै हो। अहिले देशमा भएका पार्टीहरूमध्ये यो पार्टीले मात्रै यसको विगत विरासत पनि क्रान्तिकारी छ, यसको सिद्धान्त विचार पनि क्रान्तिकारी नै छ। हामीले 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरेका विचारहरू, दस्तावेजहरू पनि क्रान्तिप्रति इमान्दार भएर नै प्रस्तुत गरिएका छन्। तर हाम्रो सङ्गठन र हाम्रो आचरणमा जो समस्या देखिएको छ यसलाई बदल्ने
आँट हामीले गर्नै पर्छ भनेका छौँ हामीले, र त्यही अनुसार नै हामी निरन्तर लागि पनि राखेका छौँ। तर हाम्रो प्रयत्न अझै पर्याप्त भएको छैन, हामीले अझै सङ्घर्ष गर्नु छ, हामीले आत्मसङ्घर्ष पनि गर्नु छ आफैसँग पनि, पार्टीभित्रै छलफल बहस गर्नु छ रूपान्तरणको निम्ति, समाजमा पनि त्यो सङ्घर्ष गर्नुपर्नेछ। किनकि क्रान्तिकारी विचार र क्रान्तिकारी आन्दोलनको बलमा प्राप्त भएका उपलब्धिहरू खोज्ने षड्यन्त्र प्रतिक्रियावादीहरूले छोडेका छैनन्। हामीले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, धर्मनिरपेक्षता भनेका छौँ, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको कुरा गरेका छौँ, यी चिजहरूलाई नै उल्ट्याउने षड्यन्त्र चाहिँ अहिले पनि जारी नै छ। कुनै न कुनै रूपले सङ्घीयता अनावश्यक भनेर अहिले खुलेआम, हिजो त्यसलाई स्वीकार गरेर संविधानमा भूमिका खेलेका भनेका पार्टी र नेताहरूले नै त्यसका विरुद्ध जिहाद छेड्न थालेका छन्। यो परिस्थितिमा हामी वैचारिक राजनीतिक ढङ्गले क्रान्तिकारी कम्युनिस्ट पार्टीको पक्ष पोषण गर्ने, यो परिवर्तनको रक्षा गर्दै अझ ठुल्ठुला परिवर्तनको निम्ति अगाडि बढ्ने जो सङ्कल्प गरेका पार्टीका नेता कार्यकर्ता समर्थक शुभचिन्तकको निम्ति यो एउटा ठुलो चुनौतीको विषय छ। हामीले धेरै ठुलो त्याग र बलिदानबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्न सक्छौँ या सक्दैनौँ, र त्यसको जगमा टेकेर अझ बढी उपलब्धिको निम्ति अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, यो प्रश्न हाम्रो अगाडि छ। अहिलेको सारा अन्तर्राष्ट्रिय परिस्थितिहरू, अन्तर्राष्ट्रिय वर्ग सङ्घर्षको स्थितिहरू, पुँजीवाद विकसित हुँदै गएर वित्तीय एकाधिकार पुँजीवादमा पुगेको, उदार नवउदारवादको हावा चलिरहेको, एकातिर कम्युनिस्ट आन्दोलन रक्षात्मक देखा परेको, आक्रामक ढङ्गले जान समस्या भइरहेको, सबभन्दा ठुलो चुनौती अन्तर्राष्ट्रिय रूपमा पनि विचारलाई स्पष्ट गर्ने, विचारलाई विकास गर्ने चुनौतीको सामना गरिराख्नु परेको, विज्ञान प्रविधिको विकासले पैदा गरेको मानिसहरूको आपसी सम्बन्धहरूलाई नयाँ ढङ्गले परिभाषित गर्नु परेको, जलवायु परिवर्तन र पर्यावरण विनाशको कारणले उत्पन्न समस्याहरूको समाधान गर्नु परेको, अनि जनतालाई प्राकृतिक साधन स्रोतमाथि उनीहरूको स्वामित्व जगैदेखि समुदायको स्वामित्व स्थापित गर्नु परेको, उत्पादन वृद्धि, श्रम र सांस्कृतिक रूपान्तरणको अभियानलाई एकीकृत र केन्द्रीकृत रूपले चलाउनु पर्ने दायित्व अगाडि आइरहेको परिस्थिति हो यो। अब यो परिस्थितिमा हामीले कमरेड नरबहादुर कर्माचार्य जस्ता व्यक्तित्वको चर्चा गर्दा, उहाँको जीवनबाट प्रेरणा लिँदा चाहिँ हामीले यिनै चुनौतीको सामना गर्ने प्रतिबद्धता व्यक्त गर्नुमा छ भन्ने मलाई लाग्छ। मानिसहरू सङ्घीयताका विरुद्ध बोल्न थालेका छन्, गणतन्त्रका विरुद्ध बोल्न थालेका छन्, संविधानका विरुद्ध चाहिँ जिहाद छेड्न थालेका छन्, त्यसलाई उल्ट्याउने कोसरत गरेका छन्। त्यहाँ आज परिस्थिति ठ्याक्कै चुनमाङमा भन्या जस्तै, कसको हुने हो यो गणतन्त्र, जनताको हुने हो कि बुर्जुवा प्रतिक्रियावादीको भन्ने लडाइँ चाहिँ अहिले चलिरहेको स्थिति छ। त्यसकारण हामी सबैले अब यति नै हो, कयौँ साथीहरूलाई के परेको देखिन्छ भने अब यही हो क्रान्ति भने नै जे भने यति नै हो, अब आफ्नो चाहिँ व्यक्तिगत हित, आफ्नो पद प्रतिष्ठा, आफ्नो परिवार, आफ्नो स्वार्थ पूर्ति गर्नेतिर लागे पुग्छ भने जस्तो मानसिकता बनेको छ। स्थिति त्यस्तो होइन। हामीले यो परिवर्तनको रक्षा गर्ने र यसलाई समाजवादतिर चाहिँ डोर्याउनको लागि अझ ठुल्ठुला बहस र सङ्घर्षबाट गुज्रिनु छ। यो छैन भन्ठान्यौँ भने हामीले गल्ती गर्छौँ। अहिले हामीले निर्वाचन प्रणालीका कुरा छन्, यो निर्वाचन प्रणाली बिस्तारै सुरुमा त क्रान्तिको रापताप, आन्दोलनको रापताप हुँदाखेरि त जो उठे पनि जित्ने जस्तो भएको थियौँ। 64 चुनाव सम्झ्यो भने माओवादी भनेर उठाएदेखि जितिहाल्ने जस्तो भएको थियो नि चाहिँ सबैतिर। अहिले त्यस्तो छैन, अब धेरै पैसा खर्च गर्न सकेन भने, अनेक खालका तिक्रम गर्न जानेन भने चुनाव जितेर
आउन धेरै नै गाह्रो छ। अब बिस्तारै बिस्तारै मैले अहिले चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ, गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिए क्या ठाउँ ठाउँमा, 10 करोड बाप्रे, एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50 करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। आउने को भए दलाल पुँजीपतिहरू आउने भए, नोकरसा पुँजीपतिहरू आउने भए, भ्रष्टहरू आउने भए, त्यो खतरा दिन प्रतिदिन बढ्दो छ। यसलाई एउटा विषय बनाएर हामीले गहिरो गरी अब राजनीतिक दलहरू जो हिजो संविधान सभामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सहमत भएका राजनीतिक दलभित्र पनि छलफल गर्नु पर्यो, उनीहरूसँग पनि छलफल गर्नु पर्यो। यो प्रणालीले त हामीले ल्याएको सिस्टम खतरामा पर्यो भन्न पर्यो, सहमति बनाउनु पर्यो, जरुरी पर्यो, जनतालाई अपिल गर्नु पर्यो, सडकमा ल्याउनु पर्यो, ठुल्ठुलो चाहिँ आन्दोलन गर्नुपर्ने भयो। नत्र यो निर्वाचन प्रणालीले देशलाई कहाँ लान्छ भन्न सकिँदैन, लान्छ नराम्रो चाहिँ भुमरीमा नै, भड्खारोमै लान्छ। अनि हाम्रो अर्को सिस्टम पनि हाम्रो अनुकूल, हाम्रो देशको अनुकूल छैन भन्ने छ हाम्रो शासन प्रणालीको दृष्टिकोणले पनि। सांसद हुने बेलामा करोडौँ खर्च गरेर सांसद किन हुन्छन् त मान्छे भने, किनकि सांसद नभइकन मन्त्री हुन पाइँदैन, सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन, त्यही कारण मन्त्री र प्रधानमन्त्री हुनको लागि करोडौँ खर्च गर्न पर्ने भयो। अनि सांसद भइसकेपछि मन्त्री हुन चाहिँ फेरि त्यहाँ पनि चल्न पऱ्यो, त्यहाँ अनेक खालका चाहिँ खेलहरू। अब मन्त्री भइसकेपछि लगानी उठाउन पऱ्यो, त्यत्रो लगानी गरिसकिया छ भनेपछि, अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र र शासन प्रणालीभित्र अन्तर्निहित रहेको छ। यसलाई हामीले त रिजर्भ राखेका छौँ, यही माओवादी पार्टीलाई मात्रै वैधानिक, राजनैतिक र नैतिक रूपले बोल्ने आधार छ। हामीले यो हुँदैन है, यो सिस्टमबाट जनताले पाउनुपर्ने चिज पाउँदैनन् भनेर हामीले नोट अफ डिसेन्ट लेखिएको छ। त्यसकारण यी विषयहरू चाहिँ हामीले अगाडि लानु पनि छ, त्यसको निम्ति पनि हामीले आफूलाई हरेक दृष्टिकोणले तयार पार्नुपर्नेछ। त्यसकारण कमलहरू अब लामो भयो मेरो कुरो चाहिँ त्यहीँ छ। अहिले अब हामी प्रदेश र सङ्घको निर्वाचनमा छौँ, हामी सकेसम्म विचार मिल्नेहरूको बिचमा, मुद्दा मिल्नेहरूको बिचमा सहकार्य राम्रो होस्, गठबन्धनभित्र पनि न्यायोचित रूपले हिजो स्थानीय चुनावको अनुभवको शिक्षा लिएर सबैलाई न्याय हुने किसिमले गठबन्धन होस्, तालमेल होस् भनेर पनि बल गरिया छ। जो मुद्दामा अलि निकट छन् तिनीहरूसँग अझ निकटको सम्बन्ध होस् भनेर पनि कोसिस गरिएको छ। र एउटा कुरा के कुरा पक्का हो भने, यो सारा परिवर्तन ल्याउन त्याग र बलिदानका कीर्तिमान कायम गर्ने र यो परिवर्तन स्थापित गर्न, संविधान सभाबाट संविधान बनाउन र यसलाई कार्यान्वयन गर्न मुख्य भूमिका खेल्ने पार्टी नेतृत्व र विचार र प्रवृत्ति हावी नभएसम्म देशले सुख पाउँदैन। यो भन्दाखेरि मान्छेले विभिन्न अर्थ लगाउन सक्छन्, त्यो पार्टी अहिले माओवादी केन्द्रै हो। माओवादी केन्द्र बलियो नभइकन उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका पहिचान र अधिकार या उनीहरूका उन्मुक्तिका कुरा पुरा हुँदैनन्। त्यस कारण हामी सबैले मेहनत गर्नु छ, अब आउने 3-4 महिना धेरै मेहनत गरेर जनतासँग जोडिनु छ, जनतालाई यो कुरा भन्नु छ, जनतालाई बुझाउनु छ। हामीले गरेका हिजोका राम्रा कामहरू, अहिले पनि हामीले सरकारमा बसेर गरेका राम्रा कामहरू जनतालाई बुझाउनु छ। मैले भन्ने गरेको छु, हामी पहिलोचोटि म प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग अनि चाहिँ हिमालतिरबाट पनि पूर्व पश्चिम राजमार्ग बनाउने कुरादेखि अनि उत्तर दक्षिण राजमार्ग बनाएर सिँगै देशलाई आर्थिक रूपले एउटा कम्प्रिहेन्सिभ इकाइ, एउटा एकीकृत इकाइ बनाएर चाहिँ पछाडि परेको क्षेत्र र समुदायको जनताले पनि आर्थिक क्रियाकलापमा आफूलाई केन्द्रसँग जोड्ने वातावरण बनाउने प्रस्ताव गरिएको हो। त्यो अनुसार अहिले करिब करिब मध्य पहाडी लोकमार्ग त पुरा हुन खोज्दैछ,
त्यसको स्वामित्व लिन हाम्रो साथीहरू हामीलाई धेरै चिन्ता छैन। त्यति बेला नै हामीले इलेक्ट्रिफिकेसन अर्को हो है, नेपालको आर्थिक विकास र जनताको समृद्धिको आधार चाहिँ विद्युत हो भनेर हामीले 10,000 मेगावाटको परिकल्पना गर्दै तत्काल 10 वर्षभित्र भनेर इलेक्ट्रिफिकेसनतिर लान बल गरिएको थियो। अनि हामीले शिक्षा स्वास्थ्य रोजगारी लगायतका विषयमा अगाडि सारिएका कुरा धेरै महत्त्वपूर्ण कुराहरू छन्। लोड सेडिङ अन्त्य गर्नको लागि खेलिएको भूमिका धेरै महत्त्वपूर्ण कुराहरू छन्। अहिले सिंहदरबारको अधिकार जनताको घर दैलोमा लैजान खेलिएको भूमिकाहरू धेरै महत्त्वपूर्ण कुरा छन्। तर हाम्रा साथीहरू यी कुराहरू हामीले विगतमा हाम्रा विभिन्न मन्त्रालयबाट भएका सकारात्मक पहल र त्यसले देशको राजनीतिमा ल्याएका सकारात्मक तरङ्गहरूलाई चाहिँ हामीले नै जनतालाई बुझाउनेतिर भन्दा आफ्नै हुँदाहुँदै त आफै चाहिँ लडेर अझ कहिलेकाहीँ त बडो दुर्भाग्यपूर्ण स्थिति पनि देखिया छ। हामीले आज कमिटी नरबहादुर कर्मचारी सम्झिँदैछौँ, अब एउटा ब्याटलतिर जाँदैछौँ, नयाँ ब्याटल, चुनावी ब्याटल। यो ब्याटल हामीले जित्नुपर्नेछ, आदर्शका साथ जित्नुपर्नेछ, मुद्दाको साथ जित्नुपर्नेछ। हामी सबैले त्यो सङ्कल्प गरौँ, त्यो प्रतिबद्धता गरौँ, अनि मात्रै कमरेड नरबहादुर कर्मचारीप्रति गरिएको श्रद्धाञ्जली झुटो हुने छैन, त्यो सच्चा हुनेछ भन्ने विश्वास गर्दै र सबैसँग त्यसको लागि अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।